विशेष विषयवस्तुमा हामी प्रदर्शन गरिरहेका छौँ र आजकै कवि सुशीला खड्का हसिनाज्यूलाई नै अब माइक हस्तान्तरण गर्न गइरहेको छु। मेरो पहिलो कविताको शीर्षक छ वृद्ध आमाको घोषणा। कविताको शीर्षक वृद्ध आमाको घोषणा। 10 महिना पश्चात समयको ओछ्यानमा पाठे घर उधारेर तिमीलाई जन्म दिएकी थिएँ छोरा, तिमीलाई छातीमा च्यापेर, तिमीलाई छातीमा च्यापेर पिठ्यूमा भारी बोक्थेँ चट्यान गर्जदा, तिम्रो आँखामा भविष्य खोज्दै दुःखको सागर तर्थेँ, तिमीलाई न्यानो घामले सेक्न कयौँ पटक आँसुले रुझेकी छु छोरा, तिमी हुर्कने क्रममा, तिमी हुर्कने क्रममा रातको निद्रा धितो राखेर रा, सपना ऋण लिएकी थिएँ, त्यही ऋणको आँगनमा तिमीले ओठ चलाउँदा बोल्न सिकाएँ, हात समाएर डोर्याएँ, समाजमा उभिन सक्ने बनाएँ, तिमी पहिलो पटक धरतीमा उभिँदा, तिमी पहिलो पटक धरतीमा उभिँदा गर्वले छाती फुलेको थियो छोरा, तिम्रो उज्जवल भविष्यको लागि, तिम्रो उज्जवल भविष्यको लागि मैले खुसीहरू बन्दकी राखेँ, नाकको फुली र कानको मुन्द्री बेचेर किने महँगो शिक्षा बनाए तिमीलाई योग्य, समयले खोजे जस्तै सक्षम भयौ तिमी, समयले खोजे जस्तै सक्षम भयौ तिमी, सम्पन्न भयौ हरेक कुरामा, तिम्रा नसा नसामा ताकत भरिए, आँखामा जोस र मनमा जाँगर पलायो तिम्रो, मलाई भने सेतै फुलेको कपालले उद्घोष गरिरह्यो वृद्धको, व्यवहारले गालेको मन, व्यवहारले गालेको मन, समयले सुकाएको शरीर, समर्पणमा मक्किएको हड्डी, मासी नभएको हात खुट्टा, यति बेला छोरा तिमीले गर्यौ आश्रम पठाउने तयारी, छोरा तिमी सँगै बस्दा, छोरा तिमी सँगै बस्दा मलाई चाहिँदैन छुट्टै घर, यही घरको एउटा कुनो भए पुग्छ जहाँ फुलेको छ तिम्रा बाको सपना र मेरो मिहिने, चायन लागेर बसेको छ यहाँ तिम्रो र मेरो जिन्दगीको पल पलको दस्तावेज, चाङ लागेर बसेको छ यहाँ तिम्रो र मेरो जिन्दगीको पल पलको दस्तावेज। हस् धन्यवाद।